नमस्कार भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। वेलकम टु नेपाल अनलाइन स्कुल। आज हामी क्लास 8 को सोसियल स्टडिजको इकाइ 6 अर्थात् यस इकाइमा रहेको टपिक रहेको छ हाम्रो विगत, भनेको आवर पास्ट। हाम्रो पास्ट, हाम्रो हिस्ट्री हैन, हाम्रो विगतको बारेमा आज हामी केही कुराहरू पढ्न गइरहेका छौँ। नेपालको एउटा पास्ट कस्तो थियो त, हाम्रो हिस्ट्रीमा के भयो हैन, भनिन्छ नि हाम्रो एउटा ग्लोरियस पास्ट रहेको छ भनेर। हो, के रहेछ अन्त ती कुराहरू, त्यसको बारेमा चाहिँ आज हामी छलफल गर्न गइरहेका छौँ। हामीसँग रहेको छ 9वटा विषय, 9वटा पाठ यो इकाइभित्र। पाठ 1 मा रहेको छ नेपालको एकीकरण अभियानमा जनताको सहभागिता। 2 मा रहेको छ नेपालको एकीकरण। 3 मा रहेको छ एकीकरणको निरन्तरता र अन्त्य। 4 मा रहेको छ सुगौली सन्धि पछिको राजनीतिक घटनाक्रम। 5 मा रहेको छ राणाकालीन राजनीतिक क्रियाकलाप। 6 मा रहेको छ राणाकालीन आर्थिक र सामाजिक कार्यहरू। 7 मा रहेको छ 2007 साल पछिको प्रमुख राजनीतिक घटनाक्रम र उपलब्धि। 8 मा रहेको छ ग्रिस र रोमको सभ्यता र 9 मा रहेको छ पुनर्जागरण। यो 9वटा पाठमध्ये 7वटा चाहिँ नेपालसँग रिलेटेड छ र 8 र 9वटा चाहिँ 8 र 9 दुईटा चाहिँ नेपालसँग सम्बन्धित छैन। यो चाहिँ हामी ग्रिस र रोमको सभ्यता र पुनर्जागरण को बारेमा पढ्छौँ यसमा चाहिँ। र पाठ 1 नेपालको एकीकरण अभियानमा जनताको सहभागिता, पिपल्स पार्टिसिपेसन इन युनिफिकेसन क्याम्पेन अफ नेपाल, हाम्रो पहिलो पाठ रहेको छ। नेपालको एकीकरण अभियानमा राजा र भारदार पनि गोर्खाली सेनाको मात्र सहभागिता एवं सहयोग थिएन। गोर्खाली सेनाको राजा र गोर्खाली सेनाको मात्र सहयोग नभइकन समग्र जनताहरू ले मेहनत गरेर, एउटा त्याग दिएर हैन, समग्र नेपालीहरूको परिश्रमले नै यो सफल भएको थियो। नेपालको एकीकरणमा जनताको सहभागितालाई निम्न अनुसार अझ स्पष्ट पार्न सकिन्छ। नेपालको युनिफिकेसनमा, एउटा एकीकरण अभियानमा हाम्रो नेपाली जनताहरूको भूमिका के थियो, कसरी सहभागिता जनाएका थिए नेपाली जनताहरूले, त्यो कुराहरू चाहिँ हामी बुदागत रूपमा पढौँ। क मा रहेको छ गोर्खाका स्थानीय बासिन्दा विशेनगरजीले जनताको सासाना सहयोगले ठुला हतियार किन्ने पैसा जम्मा गर्न सकिने सल्लाह दिए। बमोजिम गोर्खा राज्यका 12,000 घरधुरीबाट जनताद्वारा आर्थिक सङ्कलन गरिएको थियो। विशेनगरजी चाहिँ गोर्खाका स्थानीय बासिन्दा थिए। उनले चाहिँ एउटा सल्लाह, एउटा प्रपोजल के ल्याए भने, जनताहरूसँग भएको पैसा थोरै जनताहरूको इच्छा अनुसार जम्मा गरौँ र त्यस पैसाले चाहिँ ठुला हतियारहरू किन्न सक्ने पैसा पुग्छ भनेर राजासामु कुरा राखे र राजाले पनि हुन्छ भनेर यो कामको सुरुवात भयो। र 12,000 घरधुरी, 12,000वटा गोर्खा राज्यका घरहरूबाट केही पैसाहरू सङ्कलन गरेर जनताहरूको इच्छा अनुसारले राजदरबारमा दिएर राजाले चाहिँ हात हतियार किने। यो थियो क मा। र ख मा रहेको छ 16 देखि 30 वर्ष उमेरका सबै गोर्खाली युवाहरू युद्धमा सहभागी भएका थिए। 12,000वटा घरधुरी मा भएका 16 देखि 30 वर्षसम्मका उमेरका सबै युवा वर्गहरू चाहिँ युद्धमा सहभागी भएका थिए अरे। अर्को छ ग मा ज्योतिष कुलानन्द ढकालको सल्लाह तथा साहित्यलाई मानेर नुवाकोट र कीर्तिपुरमाथि तेस्रो आक्रमण गर्दा
गोर्खालीहरू सफल भएका थिए। नुवाकोट र कीर्तिपुरमाथि चाहिँ पहिलो र दोस्रो पटकको आक्रमणमा गोर्खाली सेना पराजय भएको थियो भने तेस्रो आक्रमणमा चाहिँ गोर्खालीहरू सफल भएका थिए र आक्रमण गर्ने युद्ध गर्ने बेलामा चाहिँ राजाले चाहिँ ज्योतिष कुलानन्द ढकालको सल्लाह लिने गर्थे। घमा रहेको छ कीर्तिपुरमा जयप्रकाश मल्लको सेनाले पृथ्वीनारायण शाहलाई काट्न हतियार उठाउँदा राजा काट्न हुँदैन भनी सल्लाह दिने वा राजालाई काट्न रोक्ने व्यक्ति पनि सर्वसाधारण जनताका छोरा थिए अनि उनलाई रातारात नुवाकोट पुर्याई सुरक्षित गर्नेमा पनि सर्वसाधारण नागरिक थिए। जब कीर्तिपुर आक्रमणमा कीर्तिपुरका राजा थिए जयप्रकाश मल्ल, उनले चाहिँ कीर्तिपुरको सेनाले चाहिँ पृथ्वीनारायण शाहलाई युद्धमा लगभग जितिसकेका थिए र राजालाई पनि मार्न आँटेका थिए। त्यस क्रममा एउटा सामान्य लडाकु, एउटा सामान्य जनताको छोरा जो युद्धमा सहभागी भएको युवा थियो, उसले चाहिँ राजालाई चाहिँ मार्नु हुँदैन भनेर चाहिँ सल्लाह दिएर राजालाई चाहिँ सुरक्षित राखे। मा रहेको छ कीर्तिपुर आक्रमण गर्न दहचोकका जनताले पृथ्वीनारायण शाहलाई समर्थन गरेका थिए। मा दोस्रो पटक कीर्तिपुर आक्रमण गर्दा सूर्यप्रताप शाहको आँखा फुट्दा चिकित्सक एन्जेलोले उपचार गरेका थिए। चिकित्सक एन्जेलो चाहिँ विदेशी नागरिक थिए। उनले आक्रमणका क्रममा जब युवाहरू सेनाहरू घाइते हुन्थे उनीहरूलाई उपचार गर्ने काम गर्थे। कीर्तिपुरको विजय पश्चात त्यहाँका जनताले पृथ्वीनारायण शाहलाई स्वागत गरेका थिए। पृथ्वीनारायण शाह गोर्खाका राजा थिए। उनले एकीकरण अभियानलाई निरन्तरता दिँदै कीर्तिपुर माथि विजय प्राप्त गरे। विजय पश्चात कीर्तिपुरका जनताहरूले चाहिँ पृथ्वीनारायण शाहलाई आफ्ना राजा मानेर स्वागत गरेका थिए। अर्को रहेको छ पाटन विजय गर्ने सिलसिलामा श्रीहर्ष पन्त दूत बनी गएका थिए। बहादुर शाहका पालामा पश्चिम एकीकरणमा निस्केका सेनालाई जनताद्वारा स्वागत गरिएको थियो। पश्चिमतर्फ जब नेपालको चाहिँ पूर्वी भागमा युद्धले चाहिँ धेरै उग्र रूप लियो, युद्ध गर्न गाह्रो भयो गोर्खाली सेनालाई भने पश्चिमतर्फ चाहिँ त्यति पूर्वमा जस्तो गाह्रो भएन। पूर्वमा जस्तो बलियो सेनाहरू चाहिँ पश्चिममा थिएनन्। त्यसले गर्दा पश्चिममा चाहिँ केही सहज चाहिँ भएको थियो भाइ बहिनीहरू। जनताद्वारा रुचाइएका व्यक्ति कालु पाण्डेलाई पृथ्वीनारायण शाहले काजी बनाएका थिए। यसरी नेपालको एकीकरण अभियानमा जनताहरूले पनि ठुलो भूमिका खेलेका थिए, ठुलो बलिदान त्याग गरेका थिए भन्ने कुरा चाहिँ हामी माथिका कुराहरूबाट स्पष्ट हुन्छौँ भाइ बहिनीहरू। यसरी पाठ 2 र 3 मा चाहिँ नेपालको एकीकरणको बारेमा छ। हामी यसलाई चाहिँ सँगै पढ्छौँ। सुरुमा नेपालको एकीकरण नुवाकोट विजय पश्चात सुरु भयो। नुवाकोट काठमाडौँ उपत्यका नजिकै उत्तर पश्चिममा पर्ने रणनीतिक महत्त्वको ठाउँ हो र त्यति बेला यो काठमाडौँ अधिराज्य अन्तर्गतको थियो। पृथ्वीनारायण शाहका बाबु राजा नरभूपाल शाहले आक्रमण गरी असफल भएका थिए। तसर्थ पृथ्वीनारायण शाहको पहिलो ध्यान नुवाकोटमाथि नै गयो। आफ्नो बुबा पराजित भएको ठाउँबाट चाहिँ युद्ध गर्न सुरु गर्छु र एकीकरण अभियानलाई त्यहाँबाट निरन्तरता दिन्छु भनेर पृथ्वीनारायण शाहले सबैभन्दा पहिला नुवाकोटमाथि आक्रमण गरे र त्यहाँबाट चाहिँ नेपालको एकीकरण अभियान सुरु भएको थियो भाइ बहिनीहरू। पृथ्वीनारायण शाहको भने नुवाकोट आक्रमण पहिलो प्रयास थियो, तर गोर्खाली राजाहरूको भने त्यो तेस्रो प्रयास रहेको थियो। यो प्रयासका सेनानायक काजी कालु पाण्डे थिए। उनले राति नुवाकोटेहरूलाई निदाइरहेको बेलामा आक्रमण गरी त्यहाँका सुरक्षाकर्मीले पत्तै नपाउने तथा प्रत्याक्रमण समेत गर्न नसक्ने गरी नुवाकोटको रणनीतिक महत्त्वको महामण्डल कब्जा गरिदिए। जब नुवाकोटमा
राति सबैजना मान्छेहरू त्यहाँका सबै सेनाहरू त्यहाँका सबै सुरक्षाकर्मीहरू सुतिरहेको बेला थियो। त्यसै क्रममा काजी कालु पाण्डेले चाहिँ त्यहाँको एउटा स्ट्राटेजिक पोइन्ट भनौँ न, एउटा रणनीतिक महत्त्वको महामण्डललाई चाहिँ कब्जा गरिदिए र नुवाकोटमाथि गोर्खाली सेना विजयी भयो। र अर्को रहेको छ मकवानपुर विजय। नाकाबन्दीको प्रभाव व्यापार गर्न नपाउँदा मकवानपुर, जो काठमाडौँको दक्षिणमा पर्छ, त्यहाँ पनि परेको थियो। 1762मा महदम कीर्ति शाह, सुरप्रताप शाह, दलमर्दन शाह, रणरुद्र शाह, निन्दु शाह, काजी वंशराज पाण्डे, काजी कहर सिंह बस्नेत, काजी नरसिंह बस्नेत तथा काजी अभिमान सिंह बस्नेतको नेतृत्वको 1100 सेनाले मकवानपुरमा चढाइ गर्यो। मकवानपुरका राजा दिग्बन्धन सेन तथा कनकसिंह बानियाले परिवारलाई सुरक्षित ठाउँमा पठाइसकेका थिए। त्यस्तो अवस्थामा लडाईँ भएकाले 8 घण्टाको सङ्घर्षपछि मकवानपुर छाडी हरिहरपुर गढी भागे। त्यसपछि मकवानपुर नेपालमा मिलाइयो। मकवानपुर 1762मा चाहिँ भन्दा अगाडि मकवानपुर छुट्टै राज्य थियो। त्यहाँका राजा थिए दिग्बन्धन सेन तथा कनकसिंह बानिया। जब 1762मा गोर्खाली सेना को नेतृत्वमा गोर्खाली सेनाले चाहिँ मकवानपुरमाथि विजय प्राप्त गर्यो, त्यसपछि मकवानपुर पनि नेपालमा मिलाइयो। यसरी 1762मा मकवानपुर नेपालमा गाभिएको थियो। यसरी नुवाकोट विजयपछि मकवानपुर विजय प्राप्त गरेको थियो गोर्खाली सेनाले। कीर्तिपुर तथा काठमाडौँ उपत्यकाको विजय। त्यसको केही वर्ष काठमाडौँ उपत्यकालाई चारैतिरबाट घेरेर नाकाबन्दी गरिसकेपछि कीर्तिपुर, जसले गोर्खालीलाई दुईवटा लडाईँमा हराएको थियो, जहाँको लडाईँमा गोर्खाली वीर काजी कालु पाण्डे मारिए, सुरप्रताप सिंहको आँखा फुट्यो, पृथ्वीनारायण शाह आफै झन्डै मरेका थिएनन्, त्यस्तो कीर्तिपुर तेस्रोचोटि नाकाबन्दीको प्रभावले लडाईँ नै नगरी गोर्खा राज्यमा गाभियो। त्यसपछि 6 महिना अर्को नाकाबन्दी लगाई कान्तिपुर तथा पाटन पनि सहर भयो। कुनै युद्ध नै गर्नु परेन। पाटन, कीर्तिपुर, कान्तिपुर जुन राज्यहरू थिए काठमाडौँ उपत्यकाका, ती राज्यहरूमा चाहिँ नुन तेल जस्ता अति आवश्यक वस्तुहरू बाहिरी जिल्लाबाट आउँथ्यो। जब नाकाबन्दी भयो, त्यहाँको जनताहरूले चाहिँ आफ्नो अति आवश्यक वस्तुहरू पनि पाएनन् होइन। र के भयो भने त्यहाँको राजालाई चाहिँ एउटा प्रेसर भयो र यसरी नै लडाईँ नै नगरिकन गोर्खाली सेनाले चाहिँ कीर्तिपुर लाई नेपालमा मिलायो र त्यसको 6 महिनापछि अझ नाकाबन्दीलाई स्ट्रिक गर्दै राजदरबारमा अझ प्रेसर पार्दै उसले कान्तिपुर र पाटन पनि नेपालमा गाभ्यो। त्यसको 1 वर्षपछि भक्तपुर कब्जा गरियो। यो लडाईँमा भने थुप्रै जनधनको क्षति भयो। काठमाडौँ एकीकरणपछि गोर्खाको एकीकरण अभियान, नेपाल एकीकरण अभियान बन्यो। काठमाडौँमा गोर्खाबाट राजधानी सारियो। काठमाडौँ चाहिँ पहिल्यै एउटा विकसित र राम्रो सहर थियो। गोर्खा भन्दा काठमाडौँमा राजधानी बनाउँदा चाहिँ उपयुक्त ठानेर पृथ्वीनारायण शाह को सैनिक गोर्खालीहरूको बहुमतमा चाहिँ राजधानी चाहिँ गोर्खाबाट काठमाडौँमा सारियो। र विजयपुर तथा चौदण्डी उपत्यका विजय पश्चात नेपाली सेना विभिन्न सेनानायकको नेतृत्वमा विजयपुर चौदण्डी विजय गरी नेपालको सिमाना कन्काई नदीसम्म पुर्याउन सफल भयो। माझ किराँत, पल्लो किराँत पनि नेपालमा मिलाइयो। यत्तिकैमा पृथ्वीनारायण शाहको देहान्त विक्रम सम्वत 1831मा
भएपछि पूर्वी अभियान केही वर्ष रोकियो। पृथ्वीनारायण शाहको मृत्यु 1831मा भएको थियो। भाइ बहिनीहरू, पृथ्वीनारायण शाहको मृत्युले पनि नेपालको एकीकरणलाई प्रभाव पार्यो, केही समय रोकिन पुग्यो। पृथ्वीनारायण शाहको निधनपछि पनि नेपाल एकीकरण अभियान जारी रह्यो। रानी राजेन्द्र लक्ष्मीले नेपाल एकीकरण अभियानलाई अगाडि बढाइन्। तनहुँ चितवनको विजय। रानी राजेन्द्र लक्ष्मीले दामोदर पाण्डे तथा रामकृष्ण कुँवरको नेतृत्वमा पठाएको नेपाली सेनाको टोली तनहुँ र तनहुँद्वारा प्रशासित चितवन नेपालमा गाभ्यो। रानी राजेन्द्र लक्ष्मीको मृत्यु भएपछि राजकुमार बहादुर शाहले भतिजा रणबहादुर शाहको रिजेन्ट भई एकीकरण अभियान जारी राखे। पश्चिमतिर एकीकरण बढाउन सबैभन्दा ठुलो चुनौती रहेको पाल्पाका राजासँग वैवाहिक साइनो जोडेर राजकुमार बहादुर शाहले अभियानलाई अगाडि बढाए। पाल्पा चाहिँ एकदमै शक्तिशाली थियो। पाल्पालाई जित्न चाहिँ यत्तिकै सहज थिएन। त्यसैले बहादुर शाहले चाहिँ के आइडिया लगायो भने पाल्पाकै राजकुमारीलाई चाहिँ विवाह गर्ने र यसरी पाल्पाको राजकुमारीलाई विवाह गरे र एकीकरण अभियानलाई अगाडि बढाए। पश्चिम विजय अभियान कस्तो रहेको छ त आउनुहोस् पढौँ। विभिन्न कमान्डरहरूको नेतृत्वमा गएको नेपाली सेनाको टोलीले कास्की, लमजुङ तथा यस आसपासका राज्यहरू नेपालमा मिलाए। त्यहाँबाट अगाडि बढेको सेनाले पश्चिममा सतलज नदी तरेर काङ्गडा किल्ला पुगी। त्यो किल्ला पनि 3 वर्षसम्म बडाकाजी अमरसिंह थापाको शासनमा रह्यो। तर पछि पन्जाबका राजा रणजित सिंहसँग काङ्गडाका राजाले सहयोग मागेर लडाईँ गरी नेपाली सेनालाई सतलज नदी वारी फर्किन बाध्य बनाए। साथै बहादुर शाहको नायबी कालमा नेपाल पूर्वमा सिक्किम, भुटानसम्म पुग्यो, जसलाई टिस्टादेखि काङ्गडासम्मको विशाल नेपाल भनिन्छ। राजकुमार बहादुर शाहको मृत्युपछि पाल्पालाई नेपालमा मिलाउन बाहेक नेपाल एकीकरण अभियानको अन्त्य हुन पुग्यो। यसरी नेपालको एकीकरण अभियान चलेको थियो। पश्चिममा काङ्गडादेखि पूर्वमा टिस्टासम्म नेपाली जमिन रहेको थियो। भाइ बहिनीहरू, पाठ 4 मा हामी कुरा गर्छौँ सुगौली सन्धिपछिको राजनीतिक घटनाक्रम। के थियो त सुगौली सन्धि, त्यसपछि के भयो नेपाली राजनीतिमा, त्यो कुराहरू चाहिँ हामी यहाँ छलफल गर्छौँ। भाइ बहिनीहरू, सुगौली सन्धि नेपाल अङ्ग्रेज युद्ध समाप्त गर्ने सन्धि थियो। जब नेपाल र अङ्ग्रेजहरूको बिचमा युद्ध चल्यो, त्यसपछि नेपालीहरू पनि एकदमै वीरताका साथ लडे। उनीहरू हार्न चाहन्थेनन् भने अङ्ग्रेजहरू पनि एकदमै शक्तिशाली थिए। उनीहरूसँग हात हतियार, त्यस समयको आधुनिक मानिने हात हतियार थियो भने नेपालीहरू पनि आफ्नै पुराना औजारहरू, हात हतियार, आफूले बनाएका हतियारहरूले लडे, तर हार मान्न चाहेनन्। यसरी सुगौली सन्धि गरेर नेपाल र अङ्ग्रेज बिचको ब्रिटिस इस्ट इन्डिया कम्पनीसँगको युद्ध चाहिँ रोक्ने निर्णय भयो र 2 डिसेम्बर 1815मा दुवै पक्षबीच भएको सहमतिमा आधारित यस सन्धिले गर्दा नेपालको धेरै भूभाग गुमाउन पर्यो। नेपालको राजनीतिमा अङ्ग्रेजहरूको हस्तक्षेप सहनु परेको थियो भने पृथ्वीनारायण शाहबाट सुरु गरिएको नेपाल एकीकरण अभियान पूर्णतः समाप्त भएको एवं दरबारमा षड्यन्त्र र गुटबन्दीको राजनीति सुरु भएको थियो। सुगौली सन्धि पश्चात विक्रम सम्वत 1903 सम्मको अवधि नेपालको राजनीतिक अस्थिरताको समय थियो। सो समयमा राजनीतिक अस्थिरता आउनुका मुख्य कारणहरू निम्नलिखित थिए। क. भारदारहरू विभिन्न गुटमा लाग्दा उनीहरू बीचको झगडा। जब राजदरबारभित्रकै भारदारहरू विभिन्न पक्षमा उभिएर विभिन्न आफ्नो समूह बनाएर बस्छन्, तब त्यहाँबाट नै झगडा र देशको राजनीतिमा अस्थिरता आउने गर्छ। यस्तै भएको थियो त्यति बेला पनि। र अर्को थियो राजाको कमजोर स्वभाव, रानीहरूको आपसी वैमनस्य। रानीहरू, धेरै रानीहरू हुने गर्थे। एउटा रानीको र अर्को रानीहरूको चाहिँ सम्बन्ध राम्रो हुँदैन थियो। अनि राजा पनि कमजोर थिए।
राजदरबारमा दरबारका भारदारहरू पनि विभिन्न समूहमा आफ्नो समूहमा बस्थे। उनीहरू बीच पनि झगडा थियो र अङ्ग्रेजहरूले पनि नेपाली राजनीतिमा हस्तक्षेप गरेका थिए। उनीहरूको नीति त्यस्तो थियो। प्रधानमन्त्री परिवर्तन भइरहने स्थिति थियो। पाण्डे र थापाहरूको पुस्तौनी दुश्मनी, पाण्डे वंश र थापा वंशहरूको चाहिँ पुस्तादेखिको दुश्मनीहरू पनि त्यही आएर त्यसैलाई त्यही मिसिएको थियो। यसरी चाहिँ नेपालको राजनीतिमा एउटा इन्स्टेबल पोलिटिक्स भएको थियो। अनि त्यसपछि रहेको छ मुख्य राजनीतिक घटनाक्रमहरू के थिए त? रणजङ पाण्डेको मुख्तियारी। भीमसेन थापाको पतनपछि यिनले मुख्तियारी सम्हालेका थिए। यिनको मुख्तियारीमा राजा राजेन्द्रकी जेठी रानीको हात थियो। रणबहादुर शाहको पालामा हरण भएका बिर्ता फिर्ता गर्ने ब्राह्मणहरूको मागको व्यवस्था र अङ्ग्रेज विरोधी भएका कारण उनले छोटो समयमै पदबाट राजीनामा दिनुपरेको थियो। भीमसेन थापाको 20 मुद्दा फिर्ता। रणजङ पाण्डेको राजीनामा पश्चात रङ्गनाथ पौडेलको मुख्तियारी कालमा भीमसेन थापामाथि लगाइएको 20 मुद्दा फिर्ता लिए उनलाई जेल मुक्त गरिएको थियो। उनी जेल मुक्त भएपछि कुनै जिम्मेवारी नपाएका कारण पुर्ख्यौली घर भएको ठाउँ गोर्खा बोर्लाङ गई बसेका थिए। 3 मा रहेको छ भीमसेन थापाको 20 मुद्दा उल्ट्याउनु। पुष्कर शाहको मुख्तियारी कालमा रणजङ पाण्डेले भीमसेन थापाको 20 मुद्दा उल्टाई उनलाई पुनः पक्राउ गर्न लगाएका थिए। रणजङ पाण्डेले नक्कली प्रमाण जुटाई 20 मुद्दा प्रमाणित गरेका थिए। अर्को छ सैनिक विद्रोह। रणजङ पाण्डे दोस्रोचोटि विक्रम सम्वत 1897 मा मुख्तियार हुँदा केही सैनिकले 2 वर्षदेखि तलब नपाएको न्युमा उत्तेजित भई टुँडिखेलमा भेला हुने ब्रिटिस रेसिडेन्सीको कम्पाउन्ड घेर्ने काम गरेका थिए। उनीहरूले पुष्कर शाह र रङ्गनाथ पौडेल लगायतका घर समेत तोडफोड गरेका थिए। यी सैनिकहरूको सङ्ख्या करिब 6000 को हाराहारीमा थियो। राजा राजेन्द्रले तलब र सैनिक कटौती नगरिने घोषणा गरेपछि सो आक्रोश शान्त भएको थियो। नेपालको इतिहासमा यसलाई सैनिक विद्रोहको लक्षण भनिन्छ। कान्छी रानीको शक्ति उन्माद। रणजङ पाण्डेको पतनपछि जेठी महारानीको पनि मृत्यु भयो। जेठी रानीको मृत्यु पश्चात कान्छी रानी राज्यलक्ष्मी देवीले शक्ति वृद्ध गर्न लागिन्। उनलाई विक्रम सम्वत 1900 मा शाही घोषणा मार्फत नियुक्ति, पदच्युत, देश निकाला, प्राणदण्ड, वैदेशिक युद्धवार्ता र सन्धि गर्ने असीमित अधिकारहरू प्रदान गरिएको थियो। विक्रम सम्वत 1900 मा यिनले माथवर सिंह थापालाई प्रधानमन्त्री बनाइन्। उनलाई प्रधानमन्त्री बनाउनुको एउटै स्वार्थ आफ्नो छोरा रणेन्द्रलाई राजा बनाउनु थियो र माथवर सिंहबाट पनि सो काम पुरा नहुनेदेखि उनको हत्या जङ्गबहादुरद्वारा गराएकी थिइन्। 6 मा रहेको छ फतेजङको मुख्तियारी र गगन सिंहको दबदबा। 1902 जेठ 4 गते रातिमा माथवर सिंह थापाको हत्यापछि भारतको बनारसमा बसिरहेका फतेजङ शाहलाई काठमाडौँ बोलाई मुख्तियार पदमा नियुक्त गरियो। उनको मुख्तियारी कालमा दरबारमा कान्छी रानीको कृपा पात्रका रूपमा गगन सिंहको दबदबा रहेको थियो। यसरी नेपालमा राजनीतिक अस्थिरता र अन्यलताको वातावरणको फाइदा उठाई जङ्गबहादुरको उदय भएको थियो। त्यसपछि जङ्गबहादुर राणाको उदय भयो अनि राणा शासन सुरु भयो र हामी अबको पाठ 5 मा राणाकालीन राजनीतिक क्रियाकलाप। जब जङ्गबहादुर शाहको उदय भयो, जङ्गबहादुर शाह नेपालको पहिलो राणा प्रधानमन्त्री भए 1903 मा। त्यसपछि के भयो त नेपालको राजनीतिमा? नेपालमा धेरै राम्रा कामहरू पनि भएका छन्। राणाकालमा एउटा सामाजिक रूपान्तरण को कामहरू पनि भए। आउनुहोस् यसको बारेमा कुरा गरौँ भाइ बहिनीहरू। राणाकालमा घटेका विभिन्न राजनीतिक क्रियाकलापहरूले राणा शासनलाई टिकाउन वा हटाउन विभिन्न भूमिका खेलेका थिए। तीमध्ये केही मुख्य क्रियाकलापलाई तल उल्लेख गरिएको छ। 1. जङ्गबहादुरको युरोप यात्रा। युरोप पुग्ने पहिलो नेपाली नै जङ्गबहादुर राणा थिए। विक्रम सम्वत 1906 to 1970 बेलायतको सामाजिक आर्थिक
राजनीतिक, भौगोलिक र सैनिक गतिविधिको अध्ययन गर्न र बेलायती महारानीसँग सम्बन्ध सुमधुर बनाउन जङ्गबहादुर बेलायत गएका थिए। 1 वर्ष लामो युरोप भ्रमणबाट प्रभावित भई उनले नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात र मुलुकी ऐन जारी गरेका थिए। मुलुकी ऐन भनेको चाहिँ देश चलाउने एउटा संविधान जस्तै एउटा नियम हो। त्यसको सुरुवात जङ्गबहादुर राणाले गरेका थिए। जब उनी युरोप भ्रमणमा गए, युरोपमा त्यति बेलै पनि एकदमै विकसित र एउटा राम्रो सभ्यता बसिसकेको थियो। त्यो देखेर नेपालमा पनि राम्रो युग, एउटा राम्रो सुरुवात ल्याउनको लागि उनले अङ्ग्रेजी शिक्षाको सुरुवात गरेका थिए। दोस्रोमा रहेको छ नेपाल तिब्बत युद्ध। विक्रम सम्वत 1912-1913मा नेपाल तिब्बत युद्ध भएको थियो। जङ्गबहादुरको समयमा लासामा रहेका नेपालीहरूलाई गरेको दुर्व्यवहार, सीमा विवाद र नेपाली वकिललाई तिब्बतबाट निष्कासित गरिनु आदि कारणले नेपाल र तिब्बतबीच युद्ध भएको थियो। थापाथली सन्धि। विक्रम सम्वत 1912 साल चैत 3 गते नेपाल र तिब्बतबीच थापाथली दरबारमा भएको सन्धि नै थापाथली सन्धि हो। 1912 साल चैत 3 गते भाइ बहिनीहरू थापाथली सन्धि भएको मिति। नेपाल तिब्बत युद्धलाई समाप्त गर्न यस सन्धि भएको थियो। यो नेपालको पक्षमा भएको सन्धि थियो। यस सन्धि अनुसार नेपालले वर्षेनी तिब्बत सरकारबाट 10,000 रुपैयाँ सलामी पाउने भयो। लासामा नेपाली दूत राख्न पाउने व्यवस्था पनि यस सन्धिले बेहोजायो। यस सन्धिपछि चाहिँ प्रत्येक वर्ष तिब्बत सरकारले नेपाल सरकारलाई 10,000 रुपैयाँ बुझाउनु पर्ने थियो। यो सन्धि नेपालको पक्षमा थियो। 4मा रहेको छ 38 सालको पर्व। विक्रम सम्वत 1938 सालमा तत्कालीन प्रधानमन्त्री रणदीप सिंह र उनका भाइ धीर शमशेरको हत्या गर्न गरिएको षड्यन्त्रलाई 38 सालको पर्व भनिन्छ। यस पर्वमा युवराज त्रैलोक्य जगतजङ सुब्बा, होमनाथ खतिवडा, उत्तरध्वज खवास आदिको संलग्नता थियो। पछि उत्तरध्वज खवासले षड्यन्त्रको पोल खोलिदिएकाले धेरैको गिरफ्तारी र कोहीले ज्यान सजाय समेत पाएका थिए। 5मा 42 सालको पर्व। धीर शमशेरका छोराहरूद्वारा आफ्नै काका रणदीप सिंहको हत्या गरी सत्ता कब्जा गरिएको घटनालाई 42 सालको पर्व भनिन्छ। यस घटना विक्रम सम्वत 1942 सालमा भएका हुनाले पनि यसलाई 42 सालको पर्व भनिन्छ। यस घटनापछि जङ्ग परिवारको शासन समाप्त भई शमशेर परिवारको शासनमा वर्चस्व कायम भएको थियो। प्रचण्ड गोर्खा। विक्रम सम्वत 1988मा उमेश विक्रम शाह, रङ्गनाथ शर्मा, खड्गमान सिंह, मैनबहादुरले प्रचण्ड गोर्खा स्थापना गरी देशमा राणा शासनको अन्त्य गर्ने प्रयत्न गरेका थिए। यो कुराको भेद लक्ष्मण प्रसादबाट खेलिएकाले उमेश विक्रमलाई सर्वस्व हरण, निर्वासन र अन्यलाई कैद गरियो। यसलाई प्रचण्ड गोर्खा पर्व भनिन्छ। राणा शासनको अन्त्य गर्न यसले खेलेको भूमिका महत्त्वपूर्ण थियो। अर्को छ लाइब्रेरी पर्व। राणाकालमा पुस्तकालय वा वाचनालय खोल्ने अनुमति थिएन। भीम शमशेरका पालामा जोगीवीर सिंह, लक्ष्मीप्रसाद देवकोटा, महाकवि लक्ष्मीप्रसाद देवकोटा, कृष्णप्रसाद खतिवडा लगायत 45-46 जना व्यक्तिहरू मिले पुस्तकालय खोल्ने योजना बनाए। 40 जनाभन्दा बढीको माग पत्र प्रधानमन्त्रीमा बुझाउनु अगावै पोल खुलेकाले सबै व्यक्तिहरूलाई गिरफ्तार गरियो। गिरफ्तार गरेका हरेकलाई 100 रुपैयाँ जरिवाना गरियो, तर त्यो लाइब्रेरी खुल्न पाएन। अर्को छ प्रजा परिषद। नेपालको पहिलो राजनीतिक सङ्गठनका रूपमा प्रजा परिषदको स्थापना विक्रम सम्वत 1993 जेठ 20 गते काठमाडौँमा भएको थियो। यसको मुख्य उद्देश्य राणा शासनको अन्त्य गरी प्रजातन्त्रको स्थापना गर्नु थियो। यसका संस्थापक सदस्यहरूमा धर्मभक्त माथेमा टङ्कप्रसाद आचार्य, दशरथ चन्द, जीवनराज शर्मा र रामहरि शर्मा थिए। यो दललाई राजा त्रिभुवनको आर्थिक र नैतिक समर्थन थियो। राणा विरोधी काम गरेको आरोपमा यस सङ्गठनका सदस्यहरू पक्राउ गरिएको र 4 जना होनहार सपुतहरू दशरथ चन्द, गङ्गालाल धर्मभक्त र शुक्रराजलाई मृत्युदण्ड दिएको थियो। उहाँहरू नेपालका शहीदहरू हुनुहुन्छ। नेपालमा प्रजातन्त्रको स्थापना गर्नमा यस
घटनाको पनि ठुलो प्रभाव परेको छ। नेपाली नागरिक अधिकार समिति विक्रम सम्वत 1994 राजालाल कलवारको असन्निरको घरमा गठन भएको यस समितिले लेख, प्रवचन, पुराण वाचन गरी जनचेतना फैलाउने उद्देश्य लिएको थियो। शुक्रराज शास्त्री, केदारमान व्यथित, मुरलीधर शर्मा, गङ्गालाल आदि युवाहरू संलग्न यस समितिको अध्यक्ष शुक्रराज शास्त्री थिए। जयतु संस्कृतम आन्दोलन विक्रम सम्वत 2004 असार 1 देखि भूगोल, इतिहास, अर्थशास्त्र, राजनीतिशास्त्र आदि विषय पढाइ हुनुपर्ने माग राखी काठमाडौँ रानीपोखरी स्थित राजकीय संस्कृत विद्यालयका विद्यार्थीहरूले गरेको हडताल नै जयन्तु संस्कृतम आन्दोलन हो। यसले नेपालको प्रजातान्त्रिक आन्दोलनमा सहयोग पुर्याएको थियो। पाठ 6 मा रहेको छ राणाकालीन आर्थिक र सामाजिक कार्यहरू। राणाकालमा नेपालमा आर्थिक गतिविधिहरू के भए, सामाजिक गतिविधिहरू के भए, यसको बारेमा हामी यो पाठमा पढ्नेछौँ। भाइ बहिनीहरू यो टेबलमा हेर्नुहोला। राणाकालीन आर्थिक र सामाजिक कार्यहरू। राणा प्रधानमन्त्रीहरूको नाम र उनीहरूले गरेका आर्थिक र सामाजिक कार्यहरू यस टेबलमा दिएको छ। सुरुमा पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणाको कार्यकालमा के भयो भन्ने कुराहरूबाट सुरु गरौँ। विक्रम सम्वत 1910 मा मुलुकी ऐन प्रकाश भयो जुन 1400 पृष्ठको थियो। यसमा सबैलाई एकै किसिमको दण्ड व्यवस्था, 35 वर्ष पुगेकी अविवाहित छोरीलाई पनि अंश दिने व्यवस्थाका साथै दोजिया विधवालाई सती जान नपर्ने व्यवस्था समेटिएका थिए। विक्रम सम्वत 1910 असोज 27 गते दरबार हाई स्कुलको स्थापना भएको थियो। गिद्धे प्रेसको स्थापना भयो। आयुर्वेदिक औषधि प्रयोगमा जोड दिए। केटाकेटीलाई खोपाउने चलन लगाएका थिए। अर्को रहेको छ रणदेव सिंह। रणदेव सिंहको पालामा संस्कृत पाठशाला र छात्रावासको व्यवस्था गरियो। पञ्चाङ्ग छपाउन लगाएका थिए उनले। टेलिफोन, बिजुली र रोपवे सञ्चालन गर्न विदेशी विशेषज्ञलाई नेपाल बोलाएका थिए। नेपालमा टेलिफोन, इलेक्ट्रिसिटी र रोपवेको स्टडी गर्नका लागि रणदेव सिंहले विदेशबाट केही एक्सपर्टहरू चाहिँ नेपालमा ल्याएका थिए। अर्को रहेका छन् वीर शमशेर। वीर अस्पताल, वीर लाइब्रेरी, वीर धाराको स्थापना वीर शमशेरको पालामा भएको थियो। दरबार हाई स्कुलमा सर्वसाधारणका छोराछोरीले समेत पढ्न पाउने व्यवस्था वीर शमशेरले गरेका थिए। जङ्गबहादुर राणाले चाहिँ दरबार हाई स्कुल को स्थापना गरे 1910 असोज 27 मा। तर त्यस बेला दरबार हाई स्कुलमा राजाका छोराछोरीहरू र राणाका सन्तानहरू मात्र पढ्न पाउँथे। तर जब वीर शमशेर प्रधानमन्त्री भए उनले दरबार हाई स्कुलमा सर्वसाधारण सामान्य नागरिकहरूका छोराछोरीले समेत पढ्न पाउने व्यवस्था गरे। प्राविधिक शिक्षा, टेक्निकल एजुकेसन र महिला शिक्षा, वुमेन एजुकेसनको सुरुवात वीर शमशेरको पालामा भएको थियो भने हुलाक व्यवस्थामा सुधार भएको थियो। यसरी चन्द्र शमशेरको पालामा विक्रम सम्वत 1968 मा प्रथम जनगणनाको सुरुवात भएको थियो। भाइ बहिनीहरू 1968 मा नेपालको फर्स्ट सेन्सस भएको थियो। त्यसबेला नेपालका प्रधानमन्त्री थिए चन्द्र शमशेर। सम्झिनुपर्ने कुरा रहेको छ यो। विक्रम सम्वत 1977 मा सती प्रथाको अन्त्य। सती प्रथा भनेको श्रीमान मरेपछि श्रीमती पनि श्रीमानसँगै जल्नुपर्ने र मर्नुपर्ने एउटा प्रथा थियो। त्यस प्रथाको चाहिँ 1977 सालमा चन्द्र शमशेरले अन्त्य गरेका थिए। आजभन्दा ठिक 100 वर्ष अगाडि सती प्रथाको अन्त्य भएको थियो। विक्रम सम्वत 1981 सालमा दास प्रथाको अन्त्य भएको थियो। सैनिक अस्पतालको स्थापना, त्रिचन्द्र कलेजको स्थापना,
फर्पिङबाट जलविद्युत उत्पादन सुरु गरिएको थियो। चन्द्र शमशेरको पालामा नेपालमा फर्स्ट हाइड्रो इलेक्ट्रिसिटी फर्पिङ जलविद्युतको स्थापना भएको थियो र त्यहाँबाट विद्युत उत्पादन पनि सुरु भयो। भीम शमशेरको पालादेखि नेपालमा शनिबार बिदा दिने प्रचलनको सुरुवात भएको थियो। भीम शमशेरको पालादेखि र मृत्युदण्डलाई कैदमा परिणत। भीम शमशेरको पालाभन्दा अगाडि चाहिँ नेपालमा मृत्युदण्ड दिने चलन थियो, तर त्यसपछि के भयो भने मृत्युदण्ड नदिने, मृत्युदण्डको सट्टामा चाहिँ जेलमा लामो समयसम्म बरु जेलमा राख्ने सिस्टम चाहिँ भीम शमशेरले ल्याएका थिए। यसै गरी युद्ध शमशेर विक्रम सम्वत 1990 सालको भूकम्पबाट भत्केका घरहरूको पुनर्निर्माण औद्योगिकरणको सुरुवात। विक्रम सम्वत 1994 सालमा नेपाल बैंक लिमिटेडको स्थापना युद्ध शमशेरले गरेका थिए। शिक्षामा सुधार गर्न इस्तिहार जारी, सामाजिक र धार्मिक कार्यमा फजुल खर्चमा रोक। युद्ध शमशेरले पनि नेपालको इतिहासमा धेरै राम्रो परिवर्तनहरू ल्याउनमा महत्त्वपूर्ण भूमिका रहेको छ उनको। पद्म शमशेर कन्या पाठशालाको स्थापना, प्रौढ शिक्षाको व्यवस्था, संवैधानिक कानुनको व्यवस्था पद्म शमशेरले गरेका थिए। मोहन शमशेरले पूर्व प्राथमिक शिक्षाको प्रारम्भ, निजामती कर्मचारी, शिक्षक र सैनिकको तलबमा चाहिँ वृद्धि गर्ने कार्यहरू चाहिँ मोहन शमशेरले गरेका थिए। भाइ बहिनीहरू, पाठ 6 मा रहेको थियो नेपालमा राणा कालमा भएका सामाजिक प्रगतिहरू, सामाजिक कार्यहरू, र पाठ 7 मा रहेको छ 2007 सालपछिको प्रमुख राजनीतिक घटनाक्रमहरू। 2007 सालमा जब राणा शासनको अन्त्य भयो, त्यसपछि नेपालमा के भयो 2007 सालपछि राजनीतिमा, र त्यसको उपलब्धिहरू के भयो त, यो कुराहरू चाहिँ हामी यहाँ पढ्नेछौँ। 2007 सालदेखि हालसम्मका राजनीतिक घटनाक्रमहरू। 2007 चैत 17 गते अन्तिम शासन विधान पारित भएको थियो। 2008 माघ 8 गते डाक्टर केआई सिंहद्वारा विद्रोह, डाक्टर केआई सिंहले चाहिँ विद्रोह सुरु गरेका थिए। 2011 फागुन 30 गते राजा त्रिभुवनको देहावसान, राजा त्रिभुवनको मृत्यु भएको थियो 2011 फागुन 30 गते। 2012 माघ 13 गते टङ्कप्रसाद आचार्यको नेतृत्वमा मन्त्री परिषदको गठन भएको थियो। 2015 साल फागुन 7 गते प्रथम आम चुनाव भएको थियो भने 2017 पुस 1 मा नेताहरूको गिरफ्तारी र पञ्चायती व्यवस्थाको घोषणा। 2017 सालबाट नेपालमा पञ्चायत सिस्टमको सुरु भएको थियो। 2019 पुस 1 गते पञ्चायती संविधानको घोषणा भयो। 2024 मा गाउँ फर्क राष्ट्रिय अभियानको घोषणा भयो। 2028 माघ 17 गते राजा महेन्द्रको मृत्यु भयो। 2036 सालमा विद्यार्थी आन्दोलन, 37 साल वैशाख 20 गते जनमत सङ्ग्रह भएको थियो, रेफरेन्डम भएको थियो नेपालमा पहिलो पटक। 2046 साल चैत 26 गते बहुदलीय व्यवस्थाको पुनर्स्थापना भयो। 2047 कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान 2047 जारी गरियो। 2052 साल फागुन 1 गते नेपाल कम्युनिस्ट पार्टी माओवादीद्वारा जनविद्रोहको सुरुवात। 2056 वैशाख 20 गते प्रतिनिधि सभाको निर्वाचन। 2058 जेठ 19 गते राजदरबार हत्याकाण्ड भएको थियो, जहाँ राजा वीरेन्द्रको वंशनाश भएको थियो। यसलाई नेपाली इतिहासको कालो दिनका रूपमा हेरिने गरिन्छ। 2063 साल मङ्सिर 5 गते नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता भएको थियो।
10 वर्षे जनआन्दोलनको अन्त्य भएर 2063 साल मङ्सिर 5 गते नेपालमा विस्तृत शान्ति सम्झौताको घोषणा भएको थियो। 2063 साल माघ 1 गते नेपालको अन्तरिम निर्वाचन संविधान 2063 जारी गरिएको थियो। 2064 चैत 28 गते संविधान सभाको पहिलो निर्वाचन र नयाँ संविधान लेखन प्रक्रिया सुरु भएको थियो। 65 जेठ 15 गते नेपालमा गणतन्त्रको घोषणा भयो। 69 साल जेठ 14 गते संविधान सभा फेरि विघटन भयो र 70 साल मङ्सिर 4 गते संविधान सभाको दोस्रो निर्वाचन र नयाँ संविधान लेखनलाई निरन्तरता दियो। 2008 सालमा बजेटको सुरुवात, यहाँ चाहिँ सामाजिक र आर्थिक उपलब्धिको कुराहरू गरिएको छ। 2008मा बजेटको सुरुवात जुन वार्षिक रूपमा बजेटहरू विनियोजन हुन्छ विभिन्न क्षेत्रमा, त्यस कुराको सुरुवात चाहिँ 2008 सालदेखि भएको थियो। विक्रम सम्वत 2010बाट नेपाल शिक्षा योजना आयोगको गठन भएको थियो। विक्रम सम्वत 2013मा निजामती सेवा ऐन लागू भएको थियो। 2013मै प्रथम पञ्चवर्षीय योजनाको सुरुवात 5 इयर प्लान को कन्सेप्टलाई चाहिँ सुरु गरेको चाहिँ 2013 सालमा थियो। 2013 वैशाख 14मा नेपाल राष्ट्र बैङ्कको स्थापना भएको थियो। 2016 पुस 7 गते वीरता उन्मूलन भयो। 2020मा मुलुकी ऐन लागू भयो। 2021मा भूमि सुधार लागू भयो। 2028मा राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू भयो। 2057 साल साउन 2 गते कमैया प्रथा उन्मूलन भयो भने 2063 जेठ 4 गते नेपाल निरपेक्ष राष्ट्र घोषणा भयो। 2063 जेठ 4 गते भन्दा अगाडि चाहिँ नेपालमा हिन्दू धर्म एउटा हिन्दू राष्ट्र थियो नेपाल। तर त्यसपछि चाहिँ 2063 जेठ 4 गतेबाट र 2063 साल माघ 1 गते नेपालको अन्तरिम संविधान जारी भयो। विक्रम सम्वत 2072 साल असोज 3 गते नेपालको संविधान जारी भयो। अहिले जुन नेपालमा रहेको संविधान छ यो पनि 2072 असोज 3 गते नै जारी भएको संविधान हो। र यसरी नेपालमा 2007 सालपछि धेरै राजनीतिक उपलब्धिहरू, राजनीतिक घटनाक्रमहरू, सामाजिक र राजनीतिक आर्थिक उपलब्धिहरूको बारेमा हामीले डिस्कस गऱ्यौँ भाइ बहिनीहरू। र अब हामी पाठ 8मा नेपालबाट बाहिर ग्रिस र रोमन सभ्यताको बारेमा कुरा गर्छौँ। ग्रिस सभ्यता भनेको के हो त? ग्रिस कन्ट्री सुन्नुभएको छ होला भाइ बहिनीहरू, जसको क्यापिटल सिटी रहेको छ एथेन्स। ग्रिस चाहिँ एउटा एकदमै पुरानो सहर हो जहाँ चाहिँ मान्छेहरूको बसोबास पहिले धेरै परापूर्व कालदेखि नै रहेको थियो। र यसमा कसरी मान्छेहरूको सभ्यताको विकास भयो, मान्छेहरूको सोसियल, इकोनोमिक्स र पोलिटिकल कन्डिसनहरू कसरी इस्ट्याब्लिस हुँदै आजसम्म आइपुगेको छ, यसको बारेमा चाहिँ हामी ग्रिस सभ्यतामा कुरा गर्छौँ। ओलम्पिक खेलको सुरुवात 776 ईस्वी सम्वत पूर्व प्राचीन ग्रिसबाट भएको थियो। ओलम्पिक गेम्सको स्टार्ट चाहिँ ग्रिसबाट भएको थियो। ग्रिस सासाना पोलिसहरू, नगर राज्यहरू मिलेर बनेको थियो। जसरी नेपालमा अघि हामीले कुरा गऱ्यौँ विभिन्न सानसाना राज्यहरूलाई एकीकरण गरेर एउटा नेपाल राज्यको स्थापना गरेका थिए पृथ्वीनारायण शाहले, त्यसरी नै ग्रिस पनि सानसाना नगर राज्यहरू मिलेर बनेको थियो। ती सानसाना नगर राज्यहरूलाई ग्रिक भाषामा पोलिसहरू भनिन्थ्यो। धेरैवटा पोलिसहरू मिलेर पोली बन्थ्यो। हरेक पोलीबाट खेलाडीहरू एकै ठाउँमा भेला भई सौहार्दपूर्ण खेल खेल्थे। विभिन्न
नगर राज्यहरूबाट खेलाडीहरू आएर त्यहाँ खेल खेल्थे। आजको ओलम्पिक खेल त्यसको विकसित रूप हो। पहिला ग्रिसभित्रकै प्लेयरहरूको बिच प्रतिस्पर्धा हुन्थ्यो भने अहिले कन्ट्रीहरू सबै कन्ट्रीहरूले आफ्नो प्लेयरहरू विभिन्न गेम्सहरूमा आफ्नो रिप्रेजेन्टेटिभ प्लेयरहरूलाई पठाएर ओलम्पिक हुने गर्छ। यो चाहिँ ग्रिसबाट स्टार्ट भएको थियो। ग्रिस युरोपको दक्षिण पश्चिम किनारमा अवस्थित देश हो। युरोपको नक्सा हेर्नुभयो भने भाइ बहिनीहरू साउथ वेस्ट रिजनमा तपाईँहरूले ग्रिसलाई देख्नुहुन्छ। ग्रिसको पुरानो नाम युनान हो र यसको राजधानी एथेन्स थियो। अहिले पनि ग्रिसको राजधानी एथेन्स हो। ग्रिसमा बसोबास गर्ने मानिसलाई ग्रिसेली वा युनानी भनिन्छ। आजभन्दा करिब 5000 वर्ष पहिले ग्रिसमा उन्नत मानव सभ्यताको विकास भएको थियो। प्राचीन ग्रिसमा नगर राज्यका नागरिकहरू हरेक वर्ष निश्चित ठाउँमा भेला भएर नगर परिषद काउन्सिलको चुनाव गर्थे। हाल प्रयोगमा रहेका राजनीति, पोलिटिक्स, लोकतन्त्र, डेमोक्रेसी र नागरिक सिटिजन जस्ता शब्दको उत्पत्ति पनि ग्रिसबाट नै भएको मानिन्छ। वर्ल्ड वाइड रूपमा प्रयोगमा भएका शब्दहरू पनि यी जुन शब्दहरू छन् यिनीहरू ग्रिसबाट नै सुरुवात भएको मानिन्छ। ग्रिसेलीहरू जियसलाई देवताका पनि देवता मान्थे। ग्रिसको जमिन कृषिका निम्ति त्यति उपयुक्त भने थिएन, त्यसैले उनीहरू टाढा टाढासम्म यात्रा गरी जीवन गुजारा गर्थे। प्राचीन ग्रिसमा शिल्पकला, चित्रकला र वस्तुकलाका क्षेत्रमा राम्रो विकास भएको थियो। मन्दिर, भवन र नाट्यशालाको निर्माण गरिएको थियो। एथिनाको पार्थेनिन मन्दिरलाई वस्तुकलाको उपयुक्त उदाहरणका रूपमा लिने गरिन्छ। कवि होमरले इलियाड र ओडिसी जस्ता महाकाव्य सिर्जना गरेका थिए, जुन पूर्वीय संस्कृतिको रामायण र महाभारतसँग तुलना गर्न सकिन्छ। सुकरात, प्लेटो र अरस्तु जस्ता विद्वान एवं दार्शनिकहरू ग्रिसेली नै थिए। सुकरातले सत्य र न्यायको निम्ति हाँसी हाँसी विषपान गरेका थिए। उनले चेला प्लेटोले राजनीति शास्त्रको महत्त्वपूर्ण ग्रन्थ रिपब्लिकको रचना गरेका थिए। प्लेटोका चेला अरस्तु र उनका चेला एलेक्जेन्डर महान पनि ग्रिसका थिए। एलेक्जेन्डर द ग्रेट भनेर सुन्नुभएको छ होला भाइ बहिनीहरू। आधुनिक विकासको जग ग्रिसेली सभ्यतालाई मान्न सकिन्छ। ग्रिक सिभिलाइजेसन चाहिँ मोडर्न आजको विकासको एउटा जग मान्न सकिन्छ भाइ बहिनीहरू। र अर्को रहेको छ रोमन सिभिलाइजेसन, जसलाई हामीले रोमको सभ्यता पनि भनिन्छ। ईसापूर्व 753 नगर राज्यका रूपमा रोमको स्थापना भएको विश्वास गरिन्छ। रोमस र रोम्बुलस नामका दुई भाइले टावर नदीको किनारमा रोम नगरको स्थापना गरेको थिए भन्ने लोककथा प्रचलित भएको पाइन्छ। पुरातात्विक स्रोतका आधारमा करिब 750 ईसापूर्वमा एट्रस्कन जातिहरूले रोम राजतन्त्रको स्थापना गरेको कुरा प्रमाणित भएको छ। 509 ईसापूर्वमा गणतन्त्रको स्थापना भए पनि रोममा शान्ति र प्रगति भने हुन सकेन। एट्रस्कनहरूको शासनकालदेखि नै रोममा दुई जाति पेट्रिसियन र प्लेबियनका बीच एकअर्काप्रति घृणाको भावना बढिरहेको थियो। गणतन्त्रको स्थापनापछि झन् यसले उग्र रूप लिएको थियो। पेट्रिसियनहरू कुलीन थिए, यिनीहरूलाई सबै किसिमको राजनीतिक अधिकार प्राप्त थिए। प्लेबियनहरू गरिब थिए, यिनीहरूको मुख्य व्यवसाय भने कृषि थियो। पछि यी दुई जातिको एकता भएर रोमन साम्राज्यको विस्तार गर्ने अनुकूल वातावरण तयार भयो। जब राज्यभित्र जनताहरू बीच मेलमिलाप हुन्छ, आपसी समझदारी हुन्छ, तब मात्र देशको प्रगति हुन सक्छ भन्ने उदाहरण पनि रोमको सभ्यताबाट हामीले बुझ्न सक्छौँ भाइ बहिनीहरू। र प्राचीन रोमको शासन व्यवस्था कस्तो थियो त भन्ने कुराहरू पनि हेरौँ यसै लेसनमा। प्राचीन रोमको शासन व्यवस्था समयअनुसार परिवर्तन हुँदै गएको थियो। प्रारम्भमा रोममा राजतन्त्र शासन थियो। तत्कालीन रोमका राजाले
युद्धको नेता र समुदायको न्यायाधीशका रूपमा काम गर्नुपर्ने हुन्थ्यो। राजालाई भगवान र मानिस बीचको मध्यस्थ ठानिन्थ्यो, एउटा मेडिएटर भनौँ न होइन। भगवान र मानिस बीचको मध्यस्थकर्ताको रूपमा राजालाई हेरिने गरिन्थ्यो। रोमका राजा वंशानुगत हुँदैनथ्यो, यिनको निर्वाचन गरिन्थ्यो। जसरी हाम्रो देशमा पृथ्वीनारायण शाह, त्यसपछि बहादुर शाह हुँदै हुँदै वीरेन्द्र वीर विक्रम शाह सम्म आयो, पछि ज्ञानेन्द्र राजा भए। एउटै परिवारका वंशावली राजा हुँदै आउने चलन हाम्रोमा थियो भने रोममा भने त्यस्तो हुँदैन थियो। त्यस समयमा पनि त्यहाँ चाहिँ निर्वाचन हुने गर्थ्यो, राजाको असीमित अधिकार हुन्थ्यो। युट्रस्कनहरूलाई रोमबाट धपाएपछि शासन सत्ता कुलीनहरूको हातमा आयो। ती कुलीनहरूको रूपमा गणतन्त्रको शासन स्थापना गरे। यसरी रोमन सिभिलाइजेसनको शासन व्यवस्था यस्तो रहेको थियो। रोमन सभ्यताको कुरा गऱ्यौँ हामीले, ग्रिक सिभिलाइजेसन, ग्रिक सभ्यताको बारेमा पनि हामीले पढ्यौँ। र पाठ 9 पुनर्जागरणको बारेमा हामी यो पाठमा कुरा गर्छौँ। पुनर्जागरण भनेको पुनरुत्थान भन्ने बुझिन्छ। पुनर्जागरणको शाब्दिक अर्थ हुन्छ पुनरुत्थान वा पुनर्जीवन। 14औँदेखि 17औँ शताब्दीसम्म युरोपेली जातिहरूको कला, साहित्य, ज्ञान, विज्ञान, धर्म, दर्शन आदिमा जुन अभूतपूर्ण प्रगति हासिल गरे त्यसलाई पुनर्जागरणको रूपमा चित्रण गर्न सकिन्छ। जब 14th सेन्चुरीदेखि 17th सेन्चुरीसम्म युरोपमा जति प्रगति भयो, त्यस समयमा युरोपमा एकदमै धेरै प्रगति भयो भाइ बहिनीहरू। सबै खाले क्षेत्रमा, आर्टमा होस्, लिटरेचरमा होस्, एजुकेसन, साइन्स, रिलिजन, सबै क्षेत्रमा युरोपले चाहिँ एकदमै प्रगति गरेको थियो। यही कुरालाई चाहिँ पुनर्जागरणको रूपमा हामीले हेर्ने गर्छौँ। पुनर्जागरणको सुरुवात इटलीको फ्लोरेन्स सहरबाट सुरु भएको मानिन्छ। हामीले अगाडि फ्लोरेन्स नाइटिङ्गेलको बारेमा पनि पढ्यौँ। उनकै नाउँबाट इटालीमा फ्लोरेन्स सहरको नामाकरण गरिएको थियो र त्यो सहरबाट चाहिँ पुनर्जागरणको सुरुवात भएको हामीले मान्दै आएका छौँ। युरोपमा पुनर्जागरणको शाब्दिक अर्थ फेरि बिउजनु हो। पुनर्जागरण भनेको फेरि बिउजनु भन्ने मानिन्छ। युरोपमा 14औँ र 17औँ शताब्दीको बीच जुन सांस्कृतिक र धार्मिक प्रगति, आन्दोलन र युद्धलाई पुनर्जागरण भनिन्छ। नतिजा स्वरूप नयाँ चेतना जीवनको हरेक क्षेत्रमा आएको थियो। जब एउटा रिभोल्युसन आउँछ तब त्यहाँ केही चेन्ज आउँछ। जब चेन्ज आउँछ त्यसले मानिसको जीवनमा परिवर्तन ल्याउँछ, मानिसलाई चेतनशील र चेतना ल्याउँछ र सभ्यताको विकास हुन्छ। यो एउटा प्रक्रिया हो भाइ बहिनीहरू। यो आन्दोलन केवल पुरानो ज्ञानको मुक्तिमा सीमित थिएन, तर यस युगमा कला, साहित्य र विज्ञानको क्षेत्रमा नयाँ प्रयोग गरियो। नयाँ इनोभेसनहरू भए, नयाँ आइडियाजहरू इम्प्लिमेन्ट गरिए, नयाँ खोज अनुसन्धान भयो। जब खोज अनुसन्धान भयो त्यहाँबाट नयाँ रिजल्टहरू निस्किने नै भयो र नयाँ ज्ञान प्राप्त गरे, नयाँ तरिकाहरू, नयाँ आइडियाहरू पत्ता लगाए। यसले मानवतावादलाई विद्रोह र ईश्वरवादको ठाउँमा फरक पार्दछ। पुनर्जागरण त्यो आन्दोलन थियो जसद्वारा पश्चिमी देशहरू मध्ययुगीन युगबाट बाहिर निस्किएर आधुनिक विचार र जीवनशैली अपनाउन थाले। जब पुनर्जागरणको 14औँ शताब्दीदेखि 17औँ शताब्दीको युग पछि युरोपियन कन्ट्रीहरूले चाहिँ नयाँ एउटा मोडर्न थट, मोडर्न लाइफस्टाइल ल्याए आफ्नो जीवनमा।
युरोपका बासिन्दाहरूले भौगोलिक, व्यावसायिक, सामाजिक र आध्यात्मिक क्षेत्रमा प्रगति गरे। यस युगमा मानिसहरूले मध्ययुगीन प्यारोसियलवाद छोडेर आफूलाई नयाँ आविष्कारहरू, भर्खरका विचारहरू र सामाजिक, सांस्कृतिक र बौद्धिक प्रगतिले सुसञ्चित गरे। नयाँ नयाँ साइन्स एन्ड टेक्नोलोजी देखि सोसियल रिभोल्ट, त्यसपछि के भन्छ सोसियल ट्रान्सफर्मेसनहरू, सांस्कृतिक र बौद्धिक प्रगतिहरू भए। त्यहाँ एक सबै नयाँ दृष्टिकोण, आदर्श र सबै क्षेत्रमा आशा थियो। धर्म, साहित्य, कला, दर्शन, विज्ञान, वाणिज्य, व्यापार, समाज र राजनीतिमा धर्मको प्रभाव समाप्त भएको छ। यसैले पुनर्जागरण बौद्धिक आन्दोलनको नाम हो। यो पुनर्जागरण भनेको फेरि बिउजनु भनेर बुझिन्छ। यो कुनै आन्दोलन भन्दा पनि यो चाहिँ मान्छेहरूले आफूले आफूलाई नै ट्रान्सफर्म गरे। सोसाइटी ट्रान्सफर्म भयो, नयाँ नयाँ आइडियाज, इनोभेसनहरू भयो, नयाँ खोज अनुसन्धान भयो, सबै सामाजिक, आर्थिक, राजनीतिक, बौद्धिक क्षेत्रहरूमा प्रगति भयो र यसले पुरानो सभ्यता, पहिलाको सभ्यता र रोम र ग्रिसको संस्कृतिलाई पुनर्जीवित गरेर नयाँ चेतनालाई जन्म दियो। पुरानो संस्कृतिलाई पनि पुनर्जीवित गर्यो र त्यसमा नयाँ नयाँ कुराहरूलाई जन्म दिएर दुवैको सम्मिश्रणबाट अझ राम्रो सभ्यताको विकास भयो। यसलाई चाहिँ पुनर्जागरण भनिन्छ। भाइ बहिनीहरू, पुनर्जागरणका कारणहरू के छन् भन्ने कुराहरू पनि दिएको छ यहाँ। पुनर्जागरणका कारणहरू: सामुद्रिक यातायातको विकास, व्यापार र भ्रमणका कारण ज्ञान र अनुभवमा वृद्धि भई धार्मिक आडम्बरको विरोध। व्यापारहरू जब सामुद्रिक यातायातको विकास भयो तब अन्तर्देशीय व्यापारहरू भए, मानिसहरू एक ठाउँदेखि अर्को ठाउँमा जान सके, मानिसहरूमा नयाँ नयाँ ज्ञान, चेतनाले नयाँ अनुभवहरू थप्यो र यसले चाहिँ धार्मिक आडम्बरको विरोध गर्न थाले मान्छेहरूले। त्यसमा पुस्तक र पत्रपत्रिका प्रकाशन, पुनर्जागरण कालमा शिक्षाको क्षेत्रमा अनि यो लिट्रेसी लिट्रेचरको क्षेत्रमा पनि धेरै रिफर्महरू भए र पुस्तक र पत्रपत्रिका प्रकाशनका कारणले पनि पुनर्जागरणका केही कारणहरू हुन सक्छन्। युरोपमा अरबी सभ्यता र संस्कृतिको प्रभाव बढ्नु यो पनि पुनर्जागरणको अर्का कारणहरू हुन् र तीव्र सहरीकरण अर्को रहेको छ। यसरी हामीले यस इकाइमा धेरै पाठहरू पढ्यौँ भाइ बहिनीहरू। यो हाम्रो विगतको बारेमा थियो। यसमा नेपालको बारेमा, नेपालको पास्टको बारेमा, ग्रिस र रोमन सिभिलाइजेसनको बारेमा र पुनर्जागरण, पुनरुत्थानको बारेमा पनि हामीले पढ्यौँ। पाठ 1 मा जुन नेपालको एकीकरण अभियानमा जनताको सहभागिता थियो त्यसको बारेमा हामीले चर्चा गऱ्यौँ। पाठ 2 मा नेपालको एकीकरण को बारेमा पढ्यौँ। एकीकरणको निरन्तरता र अन्त्य। भाइ बहिनीहरू, यदि तपाईँ हिस्ट्रीको बारेमा पढ्न रुचाउनुहुन्छ भने तपाईँको लागि यो इकाइ एकदमै महत्त्वपूर्ण र एकदमै इन्ट्रेस्टिङ हुनसक्छ। तपाईँहरू यस बाहेक पनि अन्य किताबहरूबाट खोजेर अझै धेरै कुराहरू सिक्न सक्नुहुन्छ भाइ बहिनीहरू। हामीले पाठ 4 मा सुगौली सन्धिपछिको राजनीतिक घटनाक्रमहरू, नेपाली राजनीतिमा राणाकालमा के कस्ता घटनाहरू भए, राणाकालपछि 7 सालबाट अहिले कस्ता कस्ता घटनाहरू भए, राणाकालमा आर्थिक र सामाजिक कार्यहरू के भए, समाजलाई
परिवर्तन गर्नका लागि के कस्ता कार्यक्रमहरू आए भन्ने कुराहरू हामीले पाठ 6 मा पढ्यौँ। पाठ 8 मा ग्रिस र रोमको सभ्यता, ग्रिसमा भएको जुन ग्रिक सिभिलाइजेसन र इटालीमा, मोडर्न इटालीमा भएको रोमको सिभिलाइजेसनको बारेमा पढ्यौँ भने पाठ 9 मा पुरानो सभ्यताहरूलाई कसरी पुनर्जागरण गरियो, त्यसमा नयाँ नयाँ कुराहरू, नयाँ नयाँ क्षेत्रहरूमा कसरी विकास भएर आजको मोडर्न युग, अहिलेको अवस्था कसरी सिर्जना भएको हो भन्ने कुरा हामीले पाठ 9 मा पढ्यौँ भाइ बहिनीहरू। यसरी यो सँगसँगै इकाइ 6 को अन्त्य गर्न चाहन्छु भाइ बहिनीहरू। र अन्तिममा यस्तै सबै विषयहरूको ज्ञानको लागि तपाईँहरूले नेपाल अनलाइन स्कुलको युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। भिडियोहरू मन परे लाइक अनि साथीहरूसँग सेयर गरिदिनु होला भाइ बहिनीहरू। र यो पाठ, यो जुन इकाइ रहेको छ यो एकदमै महत्त्वपूर्ण रहेको छ। यसबाट तपाईँहरूलाई पाइ चार्ट, टाइमलाइनहरू बनाउन पनि आउन सक्छ। यो राम्रोसँग डेटहरू ध्यान दिनु होला भन्न चाहन्छु। धन्यवाद।